नमस्कार। कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तुता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.com मा हामी युवा साथीहरूसँग कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवासँगको कुराकानी हामी कार्यक्रममा गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा पनि मेरो साथमा त्यस्तै एक जुझारु युवा हुनुहुन्छ। विगत 7 वर्षदेखि चितवनमा निरन्तर रूपमा सक्रिय भई काम गर्दै आइरहेको संस्था बेटर चितवन, तपाईँले सुनिरहनु भएको संस्था हो। उक्त बेटर चितवन संस्थाको यो अबको 2 वर्षे कार्यकाल यानि कि 2021 र 2022 को लागि संयोजक हालसालै निर्वाचित हुनुभएका नवनिर्वाचित संयोजक समुद्र भट्टराईसँग रहेर आज हामी कुराकानी गर्दैछौँ समग्रमा बेटर चितवनको बारेमा र उहाँ निर्वाचित भएर आइसकेपछि संयोजकको रूपमा भूमिका निर्वाह गरिरहँदाखेरि उहाँको आगामी दिनमा के एजेन्डा छन् र समग्र चितवनलाई विकास गर्नको लागि र समग्रमा चितवनका युवाहरूलाई अझ धेरै प्रोत्साहन पुर्याउनको लागि उहाँको भूमिका कस्तो रहनेछ र समग्रमा बेटर चितवनलाई अझ धेरै माथि उठाउनको लागि उहाँको भूमिका कस्तो रहनेछ, यी र यावत विषयमा आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अब भने आउनुहोस् ढिल नगरी म मेरो अतिथि बेटर चितवन संस्थाका अब यो 2 वर्षे कार्यकालको लागि संयोजक नियुक्त हुनुभएका समुद्र भट्टराईलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। एकदमै ठिक छ। पछिल्लो समय तपाईँको दैनिकी कसरी बितिरहेछ? अब म चाहिँ पेसाले शिक्षक पनि हुँ र स्कुलमा बोर्डिङमा पढाउने सँगसँगै बिदाको दिनहरूमा चाहिँ सामाजिक कामहरूमा विभिन्न संस्थाहरूसँग आबद्ध छु। बेटर चितवन लगायतका विभिन्न संस्थासँग आबद्ध छु। त्यही कार्यक्रमहरूमा चाहिँ गएर समय बितिरहेको छ। अब विगत 7 वर्ष अगाडि चितवनमा खुलेको संस्था बेटर चितवन, हजुर आजसम्म आउँदाखेरि यो 2 वर्षे कार्यकाल 2021 र 22 को लागि तपाईँ संयोजकको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। कस्तो महसुस भइरहेको छ? समग्रमा राम्रै संस्था बेटर चितवन भनेको चितवनमा राम्रै नाम कमाएको संस्थाको संयोजक रूपमा भइरहँदाखेरि कस्तो महसुस हुँदैछ? पक्कै पनि एउटा संस्थामा कुनै पनि पदमा रहेर आफू चाहिँ नेतृत्व गर्न सक्ने हैन, त्यसमा जानु त राम्रो कुरो हो, तर त्यो पदमा रहेर त्यो पदलाई जुन अबको मेरो 2 वर्षको कार्यकाल छ यसलाई कतिको न्याय गर्न सक्छु, त्यो कुरो चाहिँ मेरो लागि चुनौती पनि छ। आशा छ म बेटर चितवनमा 7 वर्ष अगाडि बेटर चितवन सुरु भए पनि म 6 वर्षदेखि निरन्तर रूपमा यो संस्थामा आबद्ध छु। त्यस कारणले पनि केही सहज होला भन्ने पनि लागिरहेको छ र लाग्दछ एकदमै चुनौती सँगसँगै एउटा अवसरको रूपमा पनि लिएको छु मैले यसलाई। मैले यो कार्यक्रममा बेटर चितवनका संस्थापक सागर कार्की र संस्थामा संयोजक भइसक्नुभएका धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता पनि लिइसकेको छु, अझ भनौँ कुराकानी गरिसकेको छु। अब तपाईँ पनि उक्त संस्थाको लागि 2 वर्षको लागि अब संयोजक हुनुभएको छ। अब मैले अरूको हिसाबबाट त बुझेको छु, तपाईँ संयोजक हुनुहुन्छ यो 2 वर्ष कार्यकालको लागि, तपाईँको हिसाबबाट चाहिँ बेटर चितवन कस्तो संस्था हो, तपाईँले कसरी देख्नुहुन्छ यसलाई? बेटर चितवन नितान्त रूपमा चितवनमा अलिकति फरक किसिमको अन्य संस्थाहरू पनि छन् सामाजिक संस्था, तर बेटर चितवन चाहिँ एउटा कस्तो फरक खालको संस्था हो भने यो अरूमा धेरै डिपेन्ड भएर हैन त्यसमा रहँदैन। बेटर चितवनले चाहिँ आफू नै केही गर्नु छ, समाज रूपान्तरण गर्नु छ भने आफैबाट केही सुरुवात गर्नुपर्छ हैन। लगायत कुनै संस्थाको चाहिँ एउटा कुनै विशेष एजेन्डा हुन्छ भने बेटर चितवनको चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सहरू छ, जस्तो तपाईँको हेल्थ भयो, एजुकेसन भयो, इन्भाइरोमेन्ट भयो, हामी डिफ्रेन्ट एस्पेक्टहरूमा रहेर चाहिँ सामाजिक काम गर्दै आइरहेका छौँ। त्यो हिसाबले पनि बेटर चितवन नितान्त अलिकति फरक पृष्ठभूमिबाट आएको संस्था हो र फरक हिसाबले चाहिँ सामाजिक काममा लागिरहेको संस्था हो। कुनै संस्थाले चाहिँ पार्टिकुलर यो काम गर्छु, संस्थामा आबद्ध रहेर संस्थागत रूपबाट यो काममा मात्र हात हाल्छु भनेर गर्छ भने बेटर चितवनले चाहिँ समग्रमा युवाको विकास, नेतृत्व चयन र सँगसँगै समग्रमा विकासको लागि काम गर्दै आइरहेको छ। एकदमै त्यही हजुरले जसरी बुझ्नुभयो, विभिन्न क्षेत्रबाट युवाहरू हामी त्यहाँ गएर सामाजिक काम मात्रै गर्दैनौँ कि त्यहाँ गइसकेपछि हामी कसरी नेतृत्व लिने, कसरी चाहिँ व्यक्तित्व विकास गर्ने, कसरी समाजमा चाहिँ हामी समाजसँग डाइरेक्ट टच भएर चाहिँ काम गर्छौँ, त्यो हिसाबले पनि तपाईँले भन्नुभयो जस्तै विभिन्न क्षेत्रबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। ठ्याक्कै आजसम्म आउँदाखेरि बेटर चितवनमा कतिजना लगभग हाराहारीमा युवा युवतीको सहभागिता छ? अब हाम्रो एक्ज्याक्ट
एक्ज्याक्ट डाटा त छैन होइन, तर पनि हाम्रो प्रत्येक वर्ष हामी 30 जनाको नयाँ टिमहरू फर्मेसन गरिरहेको हुन्छौँ। त्यसरी नै आउँदा पनि हामीसँग कनेक्टेड त भइहाल्यो। सँगसँगै हामीसँग चाहिँ भोलिन्टियरहरू हुनुहुन्छ। हाम्रो एउटा सामान्य रूपमा चाहिँ राखेको मापन अनुसार चाहिँ हामीसँग करिब 5000 भन्दा बढी चितवनका युवाहरू जोडिसक्नु भयो। 5000 हजुर, युवाहरू जोडिसकिनु भएको छ। अब चितवनमा त नामै बेटर चितवन छ। हजुर हजुर। मैले याभन्दा अगाडि पनि विमोचनजीलाई प्रश्न गरेको थिएँ, तपाईँको संस्थाको नाम बेटर चितवन छ र तपाईँले बेटर चितवन किन राख्नुभयो, चितवनमा मात्र केन्द्रित छ कि यो संस्था देशव्यापी रूपमा चाहिँ केन्द्रित छ भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले पनि सरल तरिकाले उत्तर दिनुभएको थियो। यसमा के छ, यो प्रश्नमा तपाईँले कसरी आफ्नो विचार राख्नुहुन्छ? अब बेटर एउटा शब्द जुन हाम्रो सागर दाईले सेलेक्ट गर्नुभयो सुरुमा, बेटर शब्द चाहिँ कस्तो हो भने बेस्ट भनेको इन्ड हो, बेटर भनेको इन्ड हुनै बाँकी छ, बेस्ट हुनै बाँकी छ भनेको मतलब हामी बेटर त छौँ, तैपनि बेटरै रहिराख्यौँ भने बेस्ट नहुँदासम्म बेटरै रहिराख्यो भने भन्ने कुरा छ। र अर्को तपाईँले चितवन मात्रै भन्नुभयो, मैले त्यो कुरालाई नि यहाँसँगै जोडिहालेँ। हामी चितवनमा मात्रै छैनौँ, हामी विभिन्न जिल्लाहरूमा जस्तै बेटर नवलपरासी छ, बेटर धादिङ, बेटर गोर्खा होइन, र हामीले गर्ने कार्यक्रमहरू विभिन्न जिल्लाहरूमा हामी 10-12वटा जिल्लाहरूमा पुगेर कार्यक्रम गरिसकेका छौँ। त्यो हिसाबले पनि बेटर चितवन मात्रै अहिले चाहिँ हामी बेटर चितवन भनेर अलि बढी सक्रिय चाहिँ बेटर चितवन हो। यो सक्रियताको कारणले गर्दाखेरि बेटर चितवनको सक्रियता बढी भएको कारणले गर्दा अरू चाहिँ छायामा परेको? त्यो पनि ठ्याक्कै त्यही भन्नु नि अलि नमिल्ला, किनभने कार्यक्रमहरू त भइरहन्छ, तर एनुअल्ली धेरै कार्यक्रम चाहिँ चितवन बेसिसमा हुने भएको भएर चितवनको चाहिँ अलि बढी देखिएको हो। नत्र भने अन्त पनि साथीहरू एक्टिभनेस यतिकै खालको अलिकति भनौँ न यहाँको जतिको नभए पनि सक्रिय हुनुहुन्छ र साथीहरूमा एउटा इनर्जी, अन्य बेटर जिल्लाहरूमा पनि साथीहरूमा इनर्जी छ। संस्थाको नाम पनि बेटर चितवन छ, हामी चितवनमै छौँ। तपाईँको संस्थाको नाम बेटर चितवन भए जस्तो तपाईँले चितवनलाई चाहिँ कतिको बेटर देख्दै हुनुहुन्छ? अब यस्तो छ क्या, हामी केलाई चाहिँ कहाँबाट हेर्ने होइन, कहाँबाट चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुराले चाहिँ एकदमै प्रश्न खडा गर्छ। हामी के गर्छौँ, हामी कतै बाटोमा हिँडिरहेको छौँ, कतै फोहोर देख्यौँ भने ल यो भरतपुर महानगर अथवा चितवन जिल्ला त यस्तो रहेछ भन्छौँ, जब कि हामीले यो कुरा बुझ्दैनौँ कि हामी व्यक्तिले फोहोर गरेको कारणले त्यो फोहोर भइरहेको छ। तर हामी सिङ्गो एउटा प्रशासन अथवा अरूलाई चाहिँ दोष दिने होइन, अरूलाई आफू व्यक्तित्व विकास नहुने र अरूलाई दोष दिने हाम्रो जुन बानी छ, यो बानी जबसम्म हामी सुधार्न सक्दैनौँ अथवासम्म यो कुनै होइन अरूले चाहिँ बेटर भनेर चितवन बेटर छ छैन भनेर मूल्याङ्कन गर्न सकिँदैन। जब अब हामी भनौँ न प्रत्येक घरबाट चाहिँ आउने फोहोरहरूको व्यवस्थापन गर्न सक्दैनौँ, मैले फोहोरसँग जोडेँ, फोहोर व्यवस्थापन हामी आफूले गर्न सक्दैनौँ। हामीले चाहिँ कुहिने नकुहिने फोहोरको उचित व्यवस्थापन गर्न नसकेर भएको जति फोहोर चाहिँ लगेर हामी नगरपालिकाको गाडी कुर्छौँ, जुन फोहोरलाई सदुपयोग गरेर मल पनि बनाउन सकिन्छ अथवा हामीले कम प्रयोग गर्न सकिन्थ्यो भने त्यो गर्न चाहिँ हामी हिचकिचाउँछौँ। मात्रै हामी बाहिरी रूपमा चाहिँ सुन्दर सहर देख्ने परिकल्पना मात्रै गरेर त्यो सम्भव नहुने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी थोरै कुराकानी गरौँ कि यो 2 वर्षको लागि तपाईँ संस्थामा संयोजकको रूपमा चाहिँ तपाईँले नेतृत्व लिइरहनु भएको छ। अब यो 2021 सालको त हामी लगभग अन्तिमतिर नै छौँ भनौँ होइन। अब यो लगभग तपाईँको कार्यकाल लगभग 14 महिना जतिको अब कार्यकाललाई चाहिँ सक्रिय बनाउनको लागि सबैको युवाको मनमुटु मस्तिष्कमा बेटर चितवनको नाम जसरी अहिले गुन्जिरहेको छ त्यो नाम स्मरण छ। अझ यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि तपाईँको एजेन्डाहरू चाहिँ के छन्, थोरै जानकारी गराइदिनुहोस् न। अब हाम्रो बेटर चितवनको चाहिँ एउटा हाम्रो क्यालेन्डर छ, हामी जेनरली चाहिँ हाम्रो क्यालेन्डर बेसमा नै काम गरिरहेको हुन्छौँ र हाम्रो केही कामहरू जुन अलरेडी क्यालेन्डरबाट हुने कामहरू जस्तो हामी उपहार न्यानो माया भन्ने कार्यक्रम गर्छौँ। सँगै अहिले लास्ट इयरबाट नै सुरु भएको 100 स्टुडेन्ट स्कलरसिप प्रोग्राम हो। 1 वर्षमा 100 जना विद्यार्थीलाई चाहिँ पूर्ण छात्रवृत्ति दिने प्रोग्राम हो, जुन अब रिसेन्टली रूपमा हामी माडीमा पनि जाँदैछौँ 16 जना विद्यार्थीको लागि त्यो कार्यक्रम लिएर, देशभरिका 100 जना। अनि सँगसँगै अब अरू अहिले जुन मेरो कार्यकालबाट एउटा सुरु हुँदैछ, हामीले चाहिँ 1 युथ 1 प्लान्ट है, प्लान्ट अ ट्री भन्ने एउटा प्रोग्राम जसमा चाहिँ युवाहरूले चाहिँ आफ्नो जन्मदिन होइन, अब आफ्नो बाबा मम्मीको जन्मदिन, परिवारको जन्मदिन, एनिभर्सरी, जुनसुकै आफ्नो सुखद एउटा सेलिब्रेसन छ त्यसलाई चाहिँ एउटा बिरुवा रोपेर
वातावरणलाई चाहिँ केही होइन हामीले योगदान होस्, हामी पूर्ण रूपमा वातावरणमा डिपेन्ड हुन्छौँ तर हामीले केही दिँदैनौँ वातावरणलाई। त्यसको लागि चाहिँ युवाहरूमा चाहिँ आफ्नो सेलिब्रेसन चाहिँ एउटा बिरुवा रोपेर सेलिब्रेसन गर्ने हिसाबले र जुन बिरुवा चाहिँ हामी बेटर चितवनले प्रोभाइड गराउँछौँ, यदि उहाँहरूले हामीसँग सम्पर्कमा आउनुभयो भने त्यो बिरुवा चाहिँ प्रोभाइड गर्ने। बिरुवा पब्लिक प्लेसमा रोप्न पाइयो कि अथवा सर्टेन पार्टिकुलर एरिया तपाईँहरू रोप्नु भएको छ? यस्तो छ, उहाँहरूले आफैले रोप्छौँ हामी बिरुवा मात्रै उपलब्ध गराइदिनु भन्नुभयो भने पनि हामी बिरुवा उपलब्ध गराउँछौँ। होइन तपाईँहरूले मेरो नाममा यो रोपिदिनु भन्नुभयो भने हामी सर्टेन प्लेसमा गएर त्यो रोप्छौँ। यो प्रोग्राम छ। सँगसँगै अरू अब हाम्रो मन्थली रूपमा विभिन्न कार्यक्रमहरू अथवा एनुअली क्यालेन्डर अनुसार नै फलो गरेर हुने कार्यक्रमहरू छ। अहिलेको नयाँ यो अहिलेबाट सुरु हुन लागेको चाहिँ यो प्लान्ट अ ट्री भन्ने प्रोग्राम छ। यसलाई चाहिँ यो वर्षबाट नै सुरुवात गर्दैछौँ हामीले। तपाईँले भन्नुभयो कि 100जना विद्यार्थीहरूलाई हामीले स्कलरसिपमा पनि पढाइरहेका छौँ भनेर भन्नुभयो होइन। यसको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? साँच्चीकै ती विद्यार्थीहरू सही पीडामा परेका छन्, उनीहरूलाई स्कलरसिप आवश्यकता छ भनेर संस्थाको मूल्याङ्कन चाहिँ कसरी भइरहेको छ? अब यस्तो छ, हामीलाई चाहिँ जेनरली विभिन्न ठाउँबाट अब हामी एउटा चितवनमा स्थापित संस्था भएको कारणले विभिन्न ठाउँबाट र हामी विभिन्न ठाउँबाट नै हाम्रो जुन 30जनाको टिम छ त्यो चाहिँ विभिन्न क्षेत्रमा रिलेटेड छ। अनि उहाँहरूबाट नै हाम्रो डाटा एउटा चाहिँ कलेक्सन भएर आउँछ। त्यो आधारमा चाहिँ हामी फिल्डमा जान्छौँ, गएर बुझ्छौँ, वस्तुस्थिति बुझेर अनि मात्रै त्यसलाई चाहिँ योजनामा लैजान्छौँ। मलाई लाग्छ धेरै बच्चाहरू जो चाहिँ स्कुल जान नसकेको अवस्थाबाट रहेका थिए, गत वर्ष पनि त्योबाट प्रभावित भएर उनीहरू चाहिँ स्कुल जान पाएका अवस्था चाहिँ हामीले गत वर्षको मूल्याङ्कनबाट त्यो भेटेका छौँ भने आगामी वर्ष पनि त्यो अनुसार हुन्छ भन्ने हामीले आशा व्यक्त गर्छौँ। यतिका धेरै कार्यक्रम गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको त आर्थिक स्रोत नै हो होइन। संस्थालाई आर्थिक स्रोत कहाँबाट जुटिरहेको छ? अब यस्तो छ, हाम्रो संस्थाको क्षेत्रहरू जस्तो हाम्रो चाहिँ मालीदाई भन्ने छ होइन। मालीदाईमा चाहिँ हामीले बिरुवाहरू लगाउँछौँ, फुलहरू फुल खेती हुन्छ, फुलहरू बेचेर आएको पैसा इनफ त्यो प्रफिटलाई पनि यही सामाजिक कामसँग जोड्छौँ। सँगसँगै अरू हाम्रो युथ मोटिभेटर्स क्लब छ। युथ मोटिभेटर्स क्लबमा चाहिँ तपाईँको यो कम्युनिकेसन स्किल डेभलप होस् भनेर हामीले प्रोग्राम गर्छौँ। त्यहाँबाट पनि सर्टेन रजिस्ट्रेसन फीहरू आइरहेको हुन्छ। र पछिल्लो अवस्थामा चाहिँ के भएको छ भने सुरुवाती वर्षहरूमा चाहिँ निकै कष्ट थियो। अहिले चाहिँ हामीप्रति एउटा विश्वास जुन आइरहेको छ त्यो कारणले गर्दा पनि उहाँहरू स्वइच्छाले हामीलाई चाहिँ यति स्पोन्सर गरिदिनु भन्दै हिँड्दैनौँ कि स्वइच्छाले कसैले चाहिँ गर्नुहुन्छ भने तपाईँहरूले गरेको कार्य देखेर चाहिँ उहाँहरूलाई मनकारी व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई दिनुहुन्छ? हजुर एकदमै। अहिले पछिल्लो समयमा चाहिँ एकदमै हामीलाई सहयोग आइरहेको छ। अब त्यसलाई चाहिँ सर्टेन म्यानेज गरेर हामीले चाहिँ त्यही रकम चाहिँ युटिलाइज गरेर यो प्रोग्रामहरू गर्दैछौँ। र हामी विशेष गरी चितवनमा छौँ र चितवन जिल्लामा हेर्ने हो भने अन्य राम्रै सामाजिक संस्थाहरू पनि प्रशस्त रूपमा हामीले चितवनमा देख्ने गरेका छौँ। र चितवनमा यतिका धेरै सामाजिक संस्था भइरहँदाखेरि तपाईँहरू बिचको कोअर्डिनेसन चाहिँ कस्तो छ त? अब जस्तो हेर्ने हो भने हामीसँग कुनै पनि प्रोग्राम बाहिरी रूपमा अब हाम्रो बेटर चितवनको बाहेक अन्य प्रोग्रामहरूमा लगभग सबै प्रोग्रामहरूमा बेटर चितवनलाई सम्झिराख्नुहुन्छ र हामी पनि एकदमै आतुर हुन्छौँ त्यो अरू अन्य संस्थाहरूबाट, किनकि केही कुरामा हामी मात्रै पर्फेक्ट छैनौँ, अन्य धेरै कुराहरू अन्य संस्थाहरूसँग कोअर्डिनेट गर्दा पनि सिक्न पाइन्छ। अब जस्तो हामीले चाहिँ भनौँ न यो सरसफाइको प्रोग्रामहरू अन्य प्रोग्रामहरूमा आएको निमन्त्रणालाई हामी कोअर्डिनेटमा सहस्त्र स्वीकार्छौँ र सँगै बेटर चितवनको पनि केही प्रोग्रामहरूमा हामी अन्य संस्थाहरूलाई पनि सँगसँगै लैजाने जमर्को गर्दछौँ र गरिरहेका पनि छौँ। अब भरतपुर महानगरपालिका अनि अरू स्थानीय निकायहरू होइन, जुन चाहिँ अब मुख्य निकायहरू हुन्छ नि, ती निकायहरूले चाहिँ युवालाई चाहिँ आर्थिक हिसाबबाट होस् अथवा अन्य क्षेत्रबाट होस्, नैतिक हिसाबबाट होस्, आर्थिक हिसाबबाट होस्, अन्य क्षेत्रबाट कतिको सहयोग पुर्याइरहेको जस्तो लाग्छ तपाईँलाई? अब नितान्त रूपमा हामी आर्थिक हिसाबमा त जाँदैनौँ होइन। आर्थिक हिसाबमा हामी डिपेन्ड पनि त्यति हुन चाहँदैनौँ। आर्थिक आओस् र हामी काम गरौँ भन्ने लाग्दैन। काम गर्दै जाँदा सपोर्ट हुन्छ भन्ने छ। र केही हामीलाई जस्तो गत वर्ष यही वर्ष भरतपुर महानगरपालिकाले चाहिँ केही संस्थाहरूलाई सम्मान गरेको थियो जसमा बेटर चितवन पनि परेको थियो। यही कुराले चाहिँ हामीलाई उत्प्रेरणा दिन्छ कि हामी गर्न सक्छौँ, हामीलाई त्यो हिसाबले चाहिँ सहयोग भइरहेको छ।
अहिले कति कार्य समिति, कतिजनाको कार्य समितिमा तपाईँ नेतृत्व हुनुभएको? हाम्रो 13 जना कोर टिम छ प्लस 17 जना अर्को समिति गरेर 30 जनाको समिति छ हाम्रो। 30 जनामा कस्तो छ, एक्टिभ सबै एक्टिभ हुनुहुन्छ? अब हाम्रो विभिन्न फिल्डमा हामीले उहाँहरूलाई चाहिँ क्याटेगोराइज गराएका छौँ। अब कोही चाहिँ मेडिकल फिल्डको हुनुहुन्छ, कोही इन्भाइरोमेन्ट पढिरहनु भएको हुनुहुन्छ, कोही चाहिँ टिचर हुनुहुन्छ होइन, अब कोही चाहिँ डिफ्रेन्ट एजुकेसन, अब कोही हेल्थ भयो, यसरी चाहिँ मिलाएका छौँ। तर एउटा म अन्य संस्थामा पनि छु, एउटा कुरो कस्तो लाग्छ भने यति चाहिँ सपोर्टिभ साथीहरू हुनुहुन्छ कि म एज अ कोअर्डिनेटर भए पनि कुनै प्रोग्राम गर्दैछौँ भने त्यसमा चाहिँ सबै साथीहरूले एकदम म आफू मात्रै इन्भल्भमेन्ट नभएर इक्वेल्ली मैले जति गरेको छु त्योभन्दा अझै धेरै चाहिँ साथीहरूको सहयोग हुन्छ। सँगै बेटर चितवनको अर्को एउटा बेटर सजिलो काम गर्नलाई सजिलो चाहिँ के छ भने यहाँभन्दा अगाडिको जति पनि कोअर्डिनेटरहरू हुनुहुन्छ उहाँहरूको त्यत्तिकै योगदान हुन्छ संस्थाको लागि। त्यो हिसाबले पनि संस्थालाई अगाडि लैजान साथीहरू बिचको एउटा कोअर्डिनेसन चाहिँ छुट्टै राम्रो छ। पद त दिन परिहाल्यो होइन, पद एउटा नेतृत्व भएपछि पद हुन्छ, तर समग्रमा चाहिँ सबै बराबरी हो भनेर चाहिँ काम कारबाही अगाडि बढिरहेको छ भनौँ न। हजुर एकदमै सबैजना, अब जस्तो कोही +2 दिएर आउनुभएको भाइ पनि हुनुहुन्छ, उहाँहरू र हामीमा यस्तो मिठो कोअर्डिनेसन हुन्छ कि उहाँहरूलाई त्यो फिल नै हुँदैन कि हामी नयाँ ठाउँमा नयाँ उसमा चाहिँ आइरहेका छौँ। एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ हाम्रो काम हुन्छ। त्यो हिसाबले नि साथीहरू चाहिँ अलिक बढी एक्टिभ हुनुभएको कारण त्यो पनि हुनसक्छ। र तपाईँहरूले यतिका धेरै सामाजिक कार्य गरिरहँदाखेरि अब घर ठाउँ इष्टमित्रहरूबाट आउने प्रतिक्रियाको बारेमा पनि बुझौँ। तपाईँकै संस्थामा आबद्ध भएका अन्य साथीहरूले, सहभागी साथीहरूले आफ्ना आफन्तहरूबाट चाहिँ यस्तो प्रतिक्रिया पाइयो, आज हामीले संस्थाको बारेमा यस्तो पाइयो भनेर पनि तपाईँहरूको मिटिङमा कुराकानी हुन्छ होला। कस्तो छ बेटर चितवनलाई हेर्ने दृष्टिकोण, प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ? अब यस्तो छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो गत मिटिङमा पनि जेनरल आएको थियो, हामी जुम मार्फत बसेको एउटा मिटिङमा एकजना बहिनीले चाहिँ हाम्रो खैरेनीमा एउटा प्रोग्राम गरेको थियो। यो यही एजुकेसन 4 जना बच्चाहरूलाई चाहिँ 100 स्कलरसिप अन्तर्गत, र उसको मम्मी बाबालाई चाहिँ त्यो समाजले हेर्ने होइन, ऊ आफूलाई ऊ छैन कि ऊ घर पुग्दा त्यो प्रोग्राम सकेर घर पुग्दामा मम्मी बुवा त्यति खुसी भएर चाहिँ रेस्पोन्स गर्नुभयो अरे क्या, मेरो छोरी त यस्तो भयो भने उहाँहरूलाई एउटा गर्व गर्ने बाटो भयो भनेपछि समाजमा पनि पक्कै पनि हाम्रो यो कार्यलाई अब एउटा प्रोग्रामले नै त्यतिको इम्प्याक्ट पार्छ भने हामीले त यति प्रोग्रामहरू गरिरहेका छौँ, पक्कै पनि पोजिटिभ मेसेज समाजमा र हामीले लिइरहेका पनि छौँ, पोजिटिभ मेसेज नै पाउँछौँ हामीले। अब तपाईँको संस्थामा आबद्ध रहने साथीहरूको प्रतिक्रिया के पाउनुहुन्छ? यही बसेर काम गरौँ, निरन्तर रूपमा नेपालै बसेर काम गरौँ, अथवा अब त विदेश जानु पर्यो, कमाउने बेला आयो, खालि यो बेटर चितवनमा बसेर के फाइदा होला र आफ्नो गोजी पनि भर्नु पर्यो, काम पनि गर्नु पर्यो होइन, सजिलो त छैन नि त। उहाँहरूकोसँग बुझ्दाखेरि युथको कुराहरू चाहिँ के आउँछ? अब यस्तो छ, उहाँहरू अलरेडी कस्तो खालको साथीहरू चाहिँ जोइन हुँदै हुनुहुन्छ भने अब नेपालमै केही गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ, जे गर्ने हो होइन, आफ्नो विकास जे गर्नु छ नेपालमै गर्ने भन्ने प्रायः धेरै जसो साथीहरू चाहिँ त्यो खालको साथी आउनुहुन्छ। त्यो हिसाबले पनि संस्थालाई बेटर बनाउने प्लस आफ्नो पनि व्यक्तित्व विकास गर्ने हो। अनि संस्थाले चाहिँ कुनै पनि व्यक्तिलाई कुनै राम्रो अवसर आउँछ भने संस्थाले रोक्ने कुरो पनि हुँदैन, र उहाँहरू आफै आफ्नो लागि विकासको लागि त्यहाँभित्र आइसकेपछि अपर्च्युनिटी ग्र्याब गर्ने हो। त्यो ग्र्याब गरेको अपर्च्युनिटीलाई भोलि यही बेटर चितवनमै रहनुपर्छ भन्ने छैन, नेपालमा पनि त धेरै संस्थाहरू छन्, उहाँहरू त्यहाँबाट अर्को उसमा चाहिँ लिफ्ट हुन सक्नुहुन्छ। तर प्राय समग्रमा चाहिँ विदेश जाने भन्ने साथीहरू चाहिँ एकदमै कम हुनुहुन्छ। अरूको त कुरा भयो, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ विदेश जाने सोच आयो कि आएन? कुनै बेलामा चाहिँ आयो, कुनै बेलामा आयो, तर जब बिस्तारै यो समाज होइन, अब हामीले एउटा राजनीति भनौँ न नेपालमा सम्भव छैन, यता छैन भन्छौँ, तर हामी युवा चाहिँ त्यसमा उत्रिन जान्दैनौँ। नेतृत्व युवाले गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पछि पर्छौँ। जब बिस्तारै मैले यो कुराहरू बुझ्दै गएँ त्यसपछि होइन, जे गर्नुपर्छ नेपालमै गर्नुपर्छ होइन, जे समाज रूपान्तरण गर्ने यहीँ चाहिँ आफ्नो लागि चाहिँ एउटा प्लेटफर्म बनाउँदै जाने भन्ने कुराले अहिले चाहिँ मसँग त्यो खालको आश छैन अहिले चाहिँ। र पछिल्लो समयका युवाहरूमा हेर्ने हो भने हामीले धेरै युवाहरूमा पाउँछौँ कि पछिल्लो समयको राजनीतिक अवस्था, देशको अवस्था लथालिङ्ग भएको अवस्थाले चाहिँ युवामा थोरै वितृष्णा जागेको एकदमै त्यो हो, तर त्यसलाई
त्यो इस्यु बनाएर त्यही नै कारण भनेर आफू त्योबाट स्केप हुनु चाहिँ त्यो राम्रो होइन। जो युवा चाहिँ होइन यो बिग्रिएको छ भने यसलाई बनाउने अब हामीबाट हो, नयाँ सोचबाट हो, युवाबाट हो, नयाँ नेतृत्वबाट हो भनेर यदि साथीहरू राम्रो तरिकाले आउनुभयो भने पक्कै पनि देशको विकास हुनलाई केही नै ठुलो छैन। राजनीतिलाई कसरी निहाल्नुहुन्छ? अब राजनीति चाहिँ कस्तो छ भने म डाइरेक्टली रूपमा चाहिँ कुनै पनि राजनीतिको उसमा चाहिँ इन्भल्भमेन्ट छैन। अब मैले राम्रो प्लेटफर्म होइन अलिकति राम्रो त्यही खालको प्लेटफर्म भएर अब जेनरली अब पुरानो सोचाइबाट आएको भन्दा पनि नयाँ कुनै उबाट आयो भने चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। तर अहिलेको अवस्थाको जुन लुछाचुँडी छ होइन यो खालको पदको लागि भएको लुछाचुँडी यो खालको राजनीतिले चाहिँ पक्कै पनि देशलाई स्थिर बनाउँदैन जस्तो लाग्छ। र एउटा कुरो म एज अ बेटर चितवनको कोअर्डिनेटर छु, म 21-22 कोअर्डिनेटर हुन्छु, भोलि 22-23 मैले त स्वतः सहज रूपमा खुसी भएर मेरो पद चाहिँ अर्को साथीलाई हस्तान्तरण गर्छु। यो परिपाटी चाहिँ विकास हुनुपर्छ राजनीतिमा भन्ने जस्तो लाग्छ मलाई। सधैँ एउटै व्यक्तिको अनुहार होइन कि नयाँ नयाँ अनुहार चाहिँ फेरिनु पर्यो, वर्ष फेरिए जसरी नै कार्यकाल चाहिँ फेरिराख्नु पर्ने भन्ने तपाईँको धारणा हो? एकदम त्यही हो। अब किनभने एउटैले असक्षम भएको छ नि त, एउटै व्यक्ति सक्षम भएको भए त देश यही अवस्थामा त रहिरहन्थेन। असक्षम भयो, ऊ असक्षम छ भने नयाँ व्यक्तिलाई चाहिँ दिनको लागि उसलाई आफ्नो नैतिकता त्यो आउनुपर्छ होइन। त्यो छ हाम्रो संस्थामा भएको जस्तो यही खालको परिपाटी चाहिँ भोलि पोलिटिक्समा पनि डेभलप हुँदै जाओस् भन्ने पनि एउटा एस्पेक्ट छ। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ होइन। अबका दिनमा तपाईँको नेतृत्वमा रहेको बेटर चितवनलाई अझ राम्रो बनाउनको लागि, अझ बेटर बनाउनको लागि तपाईँको पाइपलाइनमा रहेका योजनाहरू चाहिँ के छन् सुनाइदिनुहोस् न हामीलाई। अब मेन कुरो भनेको चाहिँ मलाई आफूलाई लागेको होइन, म एज अ टिचर पनि छु होइन, मलाई लागेको चाहिँ जबसम्म हामी युवा जुन 15-18 वर्षको होइन 20 वर्षसम्मको युवामा यो समाजमा भएका विभिन्न गतिविधि जस्तो इभन सानो फोहोर व्यवस्थापनको कुरादेखि यो सचेत हामी सानोबाट हुन सकिएन भने निरन्तर कहिल्यै पनि हामीमा यो विकास हुन सक्दैन। मलाई लाग्छ अब हामी विभिन्न स्कुलहरूमा चाहिँ यो खालको कार्यक्रम लिएर जाँदैछौँ होइन। त्यो कार्यक्रमले चाहिँ एउटा बच्चाहरूबाटै इम्प्याक्ट के पर्दै जाओस् भने हामीले इन्भाइरोमेन्टबाट केही लिगेका छौँ भने इन्भाइरोमेन्टलाई केही दिनुपर्छ, हामीले पनि वातावरण संरक्षणको लागि केही गर्नुपर्छ भन्ने एउटा त्यो खालको प्रोग्राम आउँदैछ। अर्को प्लान्ट अ ट्री त्यहीसँग जोडिएको प्रोग्राम हो। र अर्को चाहिँ व्यक्तित्व जुन कम्युनिकेसन स्किल डेभलपको लागि चाहिँ हामीले युथ मोटिभेटर्स क्लब त्यसलाई चाहिँ एकदम सक्रिय रूपमा अलिक फरक तरिकाबाट चाहिँ लैजाँदैछौँ यी खालका। र प्लस हाम्रो क्यालेन्डर अनुसारका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने सोचमा छौँ। ठिक छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो मनमा लागेका कुराकानी र बेटर चितवनको संस्थाको बारेमा पनि अझ धेरै प्रकाश पारिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो 21 र 22 को जुन तपाईँले नेतृत्व लिनुभएको छ यसमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद तपाईँलाई। र मेरो लागि एउटा प्लेटफर्म तपाईँले यो सिर्जना गरिदिनु भयो मेरो केही भनाइहरू राख्ने, त्यसको लागि पनि तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरू, कार्यक्रम youth.com को आजको श्रृङ्खलामा बेटर चितवनका संयोजक 2021 र 22 सालको लागि संयोजक रहनुभएका समुद्र भट्टराईसँग आज हामीले समग्रमा कुराकानी गऱ्यौँ। बेटर चितवनको बारेमा कुराकानी र सँगसँगै बेटर चितवनले गरेका क्रियाकलापहरूका बारेमा र आगामी दिनमा उहाँको नेतृत्वमा रहेको बेटर चितवनले अझ बेटर बन्नको लागि के कस्ता कामहरू गर्दै जानेछन् त, यी र यावत विषयमा आज केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म यो कुराकानी तपाईँले कालिका एफएमबाट सुनेर साथ दिनुभयो, कालिका एसडी टेलिभिजनबाट हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरा सम्पूर्ण सहकर्मी साथीहरूलाई अझ धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम youth.com को आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।